दर्शकबिन नमस्कार। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। हामीले कार्यक्रममा समसामयिक राजनीतिक विषयमा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आएका छौँ र आज पनि हामी पछिल्लो समय अमेरिकी आर्थिक सहायता मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता जुन सत्ता गठबन्धन लगायत प्रमुख प्रतिपक्षी दल र देशैभरमा एउटा पेचिलो विषय बनेको छ र विशेष गरी एमसीसी पारित गर्ने या नगर्ने भन्ने विषयमा ठुलो मतभेद किताकाट यो बेला भइरहेको छ। त्यसो त आगामी संसदबाट यसको निकास खोजिनेमा पनि दलहरूबीच छलफल जारी छ र यसै सन्दर्भमा आज पनि हामी नेकपा एमालेका नेता डाक्टर भीम रावलसँग यस विषयमा कुराकानी गर्न गइरहेका छौँ। उहाँले एमसीसीका सम्बन्धमा यसले चाहिँ देशको राष्ट्रिय स्वाधीनतामा आघात पुग्ने विषयलाई उठाउँदै आउनुभएको छ। उहाँलाई कार्यक्रम स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई सर्वप्रथम स्वागत छ। धन्यवाद। पछिल्लो समय यो जुन एमसीसी एकदमै पेचिलो विषय बनेको छ र भनौँ न प्रमुख प्रतिपक्षी दल एमालेकै अध्यक्षज्यूले चाहिँ सरकारसँग छलफल गरिरहनु भएको पनि देखिन्छ यो विषयमा र संसदमा जाने विषयमा सकारात्मक छलफल भएको भन्ने छ। अब यो संसदमा जाने हो के हो यो विषयमा भन्दैन? यो मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँग नेपाल सरकारले गरेको जुन सम्झौता छ यो संसदमा जान्छ जान्न कुन नेताले के भने भन्नुभन्दा पहिले हामीले यो सम्झौताका प्रावधानहरू के हुन् भन्ने कुरातर्फ ध्यान दिनुपर्छ। हाम्रो देशको संविधानमा के लेखिएको छ भन्ने कुरातर्फ ध्यान दिनुपर्छ। हाम्रो कानुनमा के लेखिएको छ भन्ने कुरातर्फ ध्यान दिनुपर्छ। अहिलेसम्म हामीले उठाउँदै आएका कुरा के हुन् भने कुनै पनि नेता, प्रधानमन्त्री, मन्त्री र यो देशको नागरिक हुँ भन्ने व्यक्तिले नेपालको संविधान विपरीत, कानुन विपरीत, नेपालको स्वाधीनता, सार्वभौमसत्ता र हित विपरीत कुनै पनि काम गर्न मिल्दैन। त्यसकारण प्रश्न के छ भने हामीले अरू जसरी सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र देशहरूले आफ्नो देशको हित, आफ्नो देशको मर्यादा कायम गरेर मात्रै अरू देशसँग सम्बन्ध कायम गर्छन्, हामीले पनि त्यसरी मात्रै जानुपर्छ भन्ने कुरामा मेरो जोड हो। अब यो कुरातर्फ ध्यानै नदिएर एमसीसीसँगको मूल सम्झौता त प्रतिनिधि सभामा पहिले ल्याइएको थियो, दिइएको थियो, बाँडिएको थियो। अहिले त्योसँग सम्बन्धित त दर्जनौँ अरू सम्झौताहरू छन्। एमसीए नेपालले मन्त्रालयसँग गरेका सम्झौताहरू छन्। अनि यतातर्फ कुनै ध्यान नदिएर यसलाई हामी संसदमा लान्छौँ भनेर कुनै व्यक्तिले भन्छन् भने त्यो नेपालको संविधान, हाम्रो राज्यको नीति, हामी नेपाली जनताको आकाङ्क्षा, हाम्रो स्वाधीनता विपरीत हुन्छ। त्यसकारण हामीहरूले बारम्बार, मैले विशेष गरेर के भन्दै आएको छु भने यो सम्झौता अनुमोदन गर्ने या नगर्ने भन्ने विषयमा प्रवेश गर्नुभन्दा अगाडि, संसदमा लैजाने कि नलैजाने भन्ने विषयमा प्रवेश गर्नुभन्दा अगाडि मैले अघि जुन कुरा यहाँनिर राखेँ त्यो कुरालाई गम्भीर रूपमा हेरौँ भन्ने मेरो विशेष जोड रहेको छ। जस्तो एउटा बुझाइ छ नि, अब चाहिँ सांसदहरूले स्वविवेक प्रयोग गर्नुहुन्छ भन्ने। यो अब यहाँले त भनिसक्नु प्रवेश गर्नु अगाडि अध्ययन गरौँ भनेर। अब अध्ययनकै लागि यहाँले एकचोटि अपिल पनि जारी गर्नुभएको थियो, पत्र पनि। त्यस्तो स्वविवेकको अवस्थामा के रहला कि के रहन सक्ला? हाम्रो देशको अहिलेसम्मको राजनीतिक परिस्थिति के छ भने संसदमा रहेका व्यक्तिहरू वा सांसदहरू पार्टीबाट निर्देशित हुने प्रचलन छ। स्वविवेक प्रयोग गर, ल जे इच्छा हुन्छ भन्दैमा व्यक्तिहरू साँच्चीकै पार्टीको नीति यो एकातिर, व्यक्ति अर्कातिर हुने अवस्था हुन्छ कि हुँदैन भन्ने प्रश्न छ। जस्तो नेकपा एमाले राष्ट्रको स्वाधीनता, स्वतन्त्रता, हित, आजको विश्व परिवेश, ठुला शक्ति राष्ट्रहरूको द्वन्द्वको भुमरीमा नेपाल घचेडिने कुरामा आफ्नो कुनै धारणा नबनाउने, त्यसमा ऊ केही नबोल्ने, अनि सांसदहरूलाई तपाईँलाई जे गर भन्ने स्थितिले त्यो पार्टीको देश, जनता, संविधान प्रतिको जुन प्रतिबद्धता हो त्यो नरहेको भन्ने अर्थ लाग्छ। त्यसकारण सबभन्दा पहिले त राजनीतिक दलहरू देश, जनताको हितको लागि बनेका हुन्। त्यो राजनीतिक दलहरूको औचित्य र उपादेयता त्यो राष्ट्रको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, त्यो देशको हित संरक्षण गर्नुमा मात्रै हुन्छ। विकास र समृद्धि भनेको एउटा स्वतन्त्र र स्वाधीन देशभित्र हुने कुरा हो।
देशको स्वाधीनता स्वतन्त्रता नै गुम्दाखेरि विकास मात्रै खोज्ने हो भने अनि हाम्रा छरछिमेकका मुलुकहरू जो हिजो साम्राज्यवादी देशहरूका उपनिवेश बनेका थिए उनीहरूले स्वतन्त्रता आन्दोलन किन गरे त? उति बेलाको साम्राज्य शक्तिले नै त्यहाँ पुल, रेल सेवा, बाटो, उद्योग धन्दा त उसैले खोलिराखेको थियो नि त। किन स्वतन्त्रता खोजेको? त्यसकारण त्यस्तो हुँदैन। त्यसकारण सांसदहरूले आफ्नो स्वविवेक लगाएर स्वतन्त्रतापूर्वक मत हाल भन्ने हामी भन्छौँ भनेर कसैले भनेको छ भने त्यो एउटा कुरा होला। तर सबभन्दा पहिले पार्टीको धारणा के हो? देशको स्वाधीनताप्रति हाम्रो देशलाई हिन्द प्रशान्त रणनीतिको अङ्ग बनाएर आज एसिया प्रशान्त क्षेत्रमा जुन शक्ति राष्ट्रहरूको गम्भीर रूपमा प्रतिद्वन्दिता चलिरहेको छ त्यो भित्र नेपाललाई त्यो भित्र घचेट्ने हो कि होइन भन्ने कुरा मूल प्रश्न हो र यतातर्फ विचार गर्नुपर्छ। त्यसपछि मात्रै अनि सांसदहरूले पनि ल यथार्थ यस्तो हो, पार्टीले यस्तो नीति लिएको छ, अब तपाईँहरू आफ्नो स्वविवेक लगाउनुहोस् भनेपछि हुन्छ। अब कि त पार्टीले के हुनु पर्यो भने अब हामी यो संविधान आदि इत्यादि अहिलेको जुन विश्व परिवेश छ हामी यसमा केही पनि भन्दैनौँ, ल तपाईँहरूलाई जे गर्न मन लाग्छ गर, कि त्यसो भन्नु पर्यो? अब त्यसो भन्दाखेरि के हुन्छ? राजनीतिक दलको देश जनताप्रतिको जुन जिम्मेवारी हो त्यो जिम्मेवारी वहन नगरेको ठाउँ छ। त्यही त पार्टीले पनि त्यही गर्ने अवस्था रहने अथवा चाहिँ व्हिप जारी भएको अवस्थामा चाहिँ दलहरू अथवा चाहिँ एमाले पनि त्यसो गर्यो भने यहाँको निर्णय के हुन्छ त्यो विषयमा पनि? यो राष्ट्रको स्वाधीनता, स्वतन्त्रता, अखण्डताको विषय यो कुनै पार्टीको निर्देशनको विषय हुन सक्दैन। अर्थात् त्यसलाई अङ्ग्रेजीमा तपाईँले व्हिप भन्नुभएको छ, त्यसको विषय हुन सक्दैन। राजनीतिक दलहरू भनेका माध्यम मात्रै हुने हेर्नुहोस्। राजनीतिक सिद्धान्त, विचार आदि यी सबै कुराहरू राष्ट्रको स्वाधीनतालाई बलियो बनाउने, जनताको हक अधिकारको लागि लड्ने, त्यसको लागि काम गर्ने, देशको विकास गर्ने, देशका साधन स्रोत सबै राष्ट्रको सर्वोपरि हितमा लगाउने, त्यसको लागि पार्टी भनेका हुन् नि। अब पार्टीले त्यसमा कुनै निर्णय नै नगर्ने भन्ने कुराको सबभन्दा पहिले यो औचित्यपूर्ण छ कि छैन भन्ने कुरा त्यो हेर्नुपर्छ। जहाँसम्म सांसदहरूको कुरा छ, सांसदहरूलाई ल हामी कुनै निर्देशन दिन्नौँ, तपाईँहरू आफ्नो स्वविवेकले निर्णय गर्नुहोस् भन्ने अवस्था भए पनि नभए पनि या पार्टीले निर्देशन दिए पनि एमसिसीसँगको सम्झौताका राष्ट्रघाती प्रावधानहरू यथावत रहेसम्म र त्यो एमसिसी सम्झौता मूल सम्झौता, कार्यान्वयन सम्झौता र त्यसपछिका अरू थुप्रै सम्झौताहरू छन्, ती सबै सम्झौतामा रहेका हाम्रो कानुनभन्दा विदेशी कानुन माथि हुने, हामीले अमेरिकाको वर्तमान कानुन र भविष्यको कानुन मान्नुपर्ने, हाम्रो प्रसारण लाइनमा एउटा विदेशी कम्पनीको पूर्ण कब्जा हुने, प्रसारण लाइन जहाँ जहाँ गएको छ त्यसको भूमिमाथि कब्जा हुने, हामीले पनि 13 करोड डलर हामीले पनि अनुदान दिनुपर्ने त्यो एमसिसीलाई, तर हाम्रो बौद्धिक सम्पत्तिमा कुनै अधिकार नहुने, अनि हाम्रो देशको योजना हो भन्ने, हामीले छानेको हो भन्ने, तर योजना स्थलमा हाम्रो सरकारको प्रतीक चिन्ह राख्न नपाइने, अनि त्यो सम्झौतामा एमसिए नेपाल र त्यसको बोर्डले जुनसुकै बेला जे मन लाग्यो त्यो संशोधन गर्न सक्ने, त्यो कुरा नेपाल सरकारलाई कुनै जानकारी गराउन नपर्ने र हामीले योजना छनौट गर्दा भारतको सहमति लिनुपर्ने, जुन यस्ता कुराहरू छन्, यी कुराहरूलाई नहटाइकन यो सम्झौतालाई अगाडि बढाउने कुरा ल्यायो भने म त्यसको विरुद्धमा जान्छु र म यहीँबाट आह्वान गर्न चाहन्छु, देश जनताप्रति हामी कटिबद्ध हुन्छौँ, कसैको डर नमानेर हामी राष्ट्रको हितमा बोल्छौँ र जुन हामीले शपथ खाएका छौँ, सबै मान्य सांसदहरूले त्यो शपथ अनुसार राष्ट्रको स्वाधीनताको पक्षमा उभिनुपर्छ भन्ने मेरो दृढ धारणा छ। एउटा सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र देशको प्रधानमन्त्री, त्यहाँका नेताहरूले कुनै पनि अर्को देशलाई पत्र पठाउँदा 4-5वटा कुराहरूमा गम्भीर भएर ध्यान दिनुपर्छ। पहिलो कुरा त उनीहरूले जसलाई पत्र लेख्दैछन् ती पत्र लेख्ने व्यक्ति उनीहरूका समकक्षी हुन् कि होइनन्। कूटनीतिक मर्यादाको दृष्टिकोणबाट, राष्ट्रिय स्वाभिमानको दृष्टिकोणबाट, स्वाधीनताको दृष्टिकोणबाट, राज्य सञ्चालनको प्रक्रियाको दृष्टिकोणबाट त्यो ध्यान दिनुपर्छ पहिलो कुरा। दोस्रो कुरा, हाम्रो संसद भनेको नेपाली जनताले चुनेर पठाएका प्रतिनिधि रहेको सार्वभौम संस्था हो। त्यो सार्वभौम संस्थामा कुनै सम्झौता या कुनै विषय विचाराधीन रहेको बेलामा होइन हामी दुईजनाले त यस्तो गरिदिन्छौँ भनेर कुनै विदेशीलाई पत्र लेख्नु भनेको अत्यन्त गैरजिम्मेवार, अशोभनीय, कूटनीतिक दृष्टिकोणबाट पूर्ण रूपमा गलत र ती सम्बन्धित व्यक्तिहरूको पदीय मर्यादा विपरीत हुन्छ। त्यसकारण जुन प्रधानमन्त्री शेरबहादुर देउबा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजीले
एमसिसीको अध्यक्षको नाममा पत्र जुन पठाउनु भएको छ, एउटा संस्थालाई जुन पत्र लेख्नु भएको छ, त्यो कूटनीतिक दृष्टिकोणबाट मर्यादाहीन, राष्ट्रको स्वाभिमान, स्वतन्त्रता र प्रतिष्ठाको दृष्टिकोणबाट त्यसमाथि आघात पुर्याउने र एउटा नेपालीको दृष्टिकोणबाट हेर्दा त्यो नेपालीत्वमाथि नै त्यसले हाम्रो आँच पुर्याउने स्थिति हुन्छ। त्यसकारण मैले अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा पनि भनेको छु, सार्वजनिक रूपमा पनि भनेको छु, यस सम्बन्धमा छानबिन हुनुपर्छ र छानबिन भएर उहाँहरूमाथि यथोचित कारबाही गर्नुपर्छ। किनभने एउटा देशको प्रधानमन्त्री, पार्टीको नेता देशको स्वाधीनता, स्वाभिमान, प्रणालीलाई उल्लङ्घन गर्छ भने अनि हामीले त्यो देशमा सुशासन हुन्छ, अरू नागरिकलाई हामी सुशासन मान, विधि मान, कानुन मान, राज्यका मर्यादा मान भनेर भन्ने नैतिक अधिकार राख्छौँ। जो देशको प्रधानमन्त्रीले यस्तो पत्र लेख्नुहुन्छ त्यो देशको प्रधानमन्त्रीले अरूलाई सुशासन, मर्यादा, कानुन मान्ने, विधि मान्ने, पद्धति मान्ने, प्रक्रिया मान्ने कुराको शिक्षा र निर्देशन दिन सक्छ? सक्दैन। त्यसकारण उहाँहरूले जुन पत्र लेख्नुभएको छ त्यो अत्यन्त आपत्तिजनक छ र यो संसदको विशेषाधिकारको हनन हो। यो संसदले छानबिन गरेर विशेषाधिकारको हनन गरेकोमा उहाँहरूलाई कारबाही हुनुपर्छ। उहाँहरूले पदबाट राजीनामा गर्नुपर्छ यदि उहाँहरूमा राजनीतिक नैतिकता छ भने। भन्ने कुरा यो मैले कुनै पूर्वाधार राखेर भनेको होइन। यो नेपालको संविधान, कूटनीतिक मर्यादा, एउटा राज्यको प्रधानमन्त्री, नेताहरूले पालना गर्नुपर्ने मर्यादा र संसारका सभ्य राष्ट्रहरूका नेताहरूले पालना गर्नुपर्ने कुराको उल्लङ्घन गरेकोमा मैले यो कुरा नेपालको सर्वतोमुखी हित, नेपालको कूटनीतिक क्षेत्रको रक्षा, नेपाल राष्ट्रको स्वाभिमानको रक्षाको लागि मैले यो कुरा भनेको। सम्पूर्ण देशभक्त नेपालीहरूले र संसदमा रहेका मान्य सदस्यहरूले पनि यस सम्बन्धमा गम्भीर भएर सोच्नुपर्छ भन्ने कुरामा मेरो जोड छ। हामीले यस विषयमा पटक पटक यो कुरा उठाएका छौँ र अहिले जस्तो भन्नुहोस् एसिया प्रशान्त क्षेत्रमा ठुला शक्ति राष्ट्रहरूको द्वन्द्व चलिरहेको छ। अब कतिपय देशहरू आपसमा शक्तिको लागि सङ्घर्ष गरिरहेका छन्, अन्तरिक्षदेखि लिएर जल थल सबैतिर सङ्घर्ष गरिरहेका छन्। तर नेपाल त एउटा स्वतन्त्र परराष्ट्र नीति अपनाएको देश हो नि। जस्तो नेपाली काङ्ग्रेसको सभापति हुनुहुन्छ शेरबहादुर देउवाजी, के नेपाली काङ्ग्रेस अब हाम्रो स्वतन्त्र परराष्ट्र नीति जो हामीले पार्टीका नीतिहरूमा भनेका छौँ, नेपालको संविधानमा भनेका छौँ, अब त्यसलाई छोडेर ऊ कुनै शक्ति राष्ट्रको सैनिक गठबन्धनमा जानु खोजेको हो त? के उसले भन्नु पर्यो नेपाली जनतालाई अब हामी नीति परिवर्तन गर्दैछौँ, अब हामी कथित उदारवादको नाममा, हामी विकासको नाममा अब शक्ति राष्ट्रहरूको राष्ट्रिय सुरक्षा हित स्वार्थ अनुकूल अब हामी गठबन्धनमा जान्छौँ भन्नु पऱ्यो नि त नेपाली काङ्ग्रेसले। यदि त्यसो उसले भन्ने नीति लिन्छ भने नेपालको संविधानमा संशोधन गर्नुपर्छ। नेपालको संविधानमा संशोधन गर्न 2 तिहाई आवश्यक पर्छ। त्यो नेपालको संविधान संशोधनको लागि संसदमा प्रस्ताव ल्याउनु पर्यो। के त्यो हो त नेपाली काङ्ग्रेसले चाहेको? हामी संविधानमा समाजवाद उन्मुख प्रणालीको कुरा गर्ने, स्वतन्त्र परराष्ट्र नीतिको कुरा गर्ने, असमान सन्धि सम्झौताहरू हामी मान्दैनौँ भन्ने, अनि कुनै देशसँग गोप्य रूपमा पत्राचार गरेर देशभरि त्यसको विरोध भएपछि अनि अहिले पुष्पकमल दाहाल प्रचण्डजीले म त्यसमा संशोधन नगरिकन गर्दिनँ भनेपछि तिमीले त यस्तो लेखेका छौ नि भनेर उहाँले चिठी लेखेको त्यो त गल्ती नै थियो। अनि त्यही चिठीको डन्डा प्रचण्डजीको टाउकोमा बर्साउने, यही सेरोफेरोमा यो कति घृणित राजनीति छ। पत्र लेख्नु गल्ती थियो, मैले अघि भनि नै हालेँ। अनि त्यो पत्र कस्तो बेला बाहिर ल्याएको छ भने अब कथम कता चाहिँ नेकपा माओवादी केन्द्र फेरि पछि पो हट्छ कि पुष्पकमल दाहालले त फेरि संशोधनको कुरा गर्न थाले भनेर यो पत्र ल्याइएको छ। र यस्तो खालको अन्तर्राष्ट्रिय शक्तिसँगको कूटनीतिक सम्बन्धमा जुन प्रकारको हेलचेक्राइ गरिएको छ, जुन प्रकारले राष्ट्रलाई कमजोर बनाउने काम गरिएको छ, यसको दायित्व, यसको जिम्मेवारी शेरबहादुर देउवा र पुष्पकमल दाहालजीले लिनुपर्छ कि पर्दैन? अझ त्यसमा पनि प्रधानमन्त्रीको हैसियतबाट शेरबहादुर देउवाले त्यो जिम्मा लिनुपर्छ कि पर्दैन? कतिपय देशका प्रधानमन्त्रीहरू, नेताहरू हेर्नुहोस् सामान्य त्रुटिको कारणले गर्दा पद त्याग्न विवश भएका छन्, उनीहरूले जनतासँग माफी मागेका छन्। अनि यो देशमा कुनै जिम्मेवारी बोध गर्नु पर्दैन? उत्तरदायी सरकार होइन यो? जनताप्रति, देशप्रति उत्तरदायी हुनु पर्दैन? त्यसकारण हामीले पटक पटक यो कुरालाई एकदम गम्भीर रूपमा जनताले लिनुपर्छ भन्ने कुरा उठाएका छौँ। यो गठबन्धनमा चाहिँ चुनाव घोषणासँगै भनौँ न एमसिसी लगायतका कुराहरू अलिकति हलचल आएको जस्तो देखिन्छ र चुनाव घोषणा भइसकेको अवस्थामा अब चाहिँ गठबन्धन चुनावी तालमेल कस्तो रहला त्यो पनि अहिले चाहिँ अब चर्चाको विषय छ। यो विषयमा भन्दैन नि? अब यो गठबन्धनका नेताहरू उहाँहरू घरि हामी तालमेल गर्छौँ भन्नुहुन्छ, घरि नेपाली काङ्ग्रेसभित्रकाले पनि कतिपय हामीले गर्दैनौँ भन्नुहुन्छ। अब यो तालमेल गर्नुहुन्छ गर्नुहुन्न उहाँहरूको कुरा भयो त्यो। तर नेपालको संविधान कानुन, नेपालको हित अनुकूल त्यो चुनाव समयमा हुनुपर्छ
निष्पक्ष स्वतन्त्र रूपमा हुनुपर्छ। यो नेपाली जनताले हेर्न चाहेका छन्, एउटा कुरा। दोस्रो कुरा, यो कुरा एमसिसीसँगको सम्झौता को कुरासँग पनि यसले कुनै न कुनै रूपले यो गाँसिन्छ। जब निर्वाचनको घोषणा भइसकेपछि अब यो कुनै देशसँगको यस्तो खालको असमान सम्झौता जुन सुरुदेखि नै असमान छ, सुरुदेखि नै हाम्रो राष्ट्रिय स्वाधीनता र हाम्रो स्वाभिमानको विपरीत यसका थुप्रै प्रावधानहरू छन्। अब यस्तो सम्झौतालाई फेरि हामी संसदमा लैजान्छौँ, हामी त्यहाँ प्रस्तुत गर्छौँ भन्ने कुरा यो सरकारले भन्न मिल्दैन। अब निर्वाचनको घोषणा भइसकेपछि त त्यहाँ आचार संहिता आकर्षित भइसकेको छ, एउटा कुरा। दोस्रो, जुन बेला शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुभयो र त्यसपछि गठबन्धनको एउटा न्यूनतम कार्यक्रम बन्यो, त्यो कार्यक्रममा यो एमसिसीसँगको सम्झौता अनुमोदन गर्ने कुरा छैन। त्यस्तै गरेर अहिले के शेरबहादुर देउवाजी आम निर्वाचनबाट जनादेश ल्याएर अनि जनताको बिचमा म एमसिसी सम्झौता म अनुमोदन गर्नेछु भनेर जितेर आउनु भयो हो र? होइन नि। उहाँको पार्टी त पराजित पार्टी हो। यो त के भने केपी ओलीजीले दुई पटक प्रतिनिधि सभा भङ्ग गरेर नेपालको संविधानमा जुन प्रतिनिधि सभाको कार्यकाल पूर्ण रूपमा हुने भनेर हामीले संविधान निर्माण गर्दा धेरै छलफल गरेर ती प्रावधान राखेका थियौँ। त्यसको उल्लङ्घन भएको हुनाले अब यसरी संविधान मिच्ने हो भने त हाम्रो लोकतन्त्र कमजोर हुने भयो। हामीले जुन देशलाई राजनीतिक एउटा सुनिश्चित बाटोमा लैजान्छौँ भनेका थियौँ, त्यो बाटो अवरुद्ध हुने भयो। त्यहाँ अवरोध हुने भयो भनेर हामीले आफ्नै पार्टीको अध्यक्ष भए पनि यसरी एउटा लोकतन्त्रको मर्यादा विपरीत हाम्रो राष्ट्रलाई अप्ठ्यारोमा पार्ने कुरा नगरौँ भनेर पो उहाँलाई त्यो कुराको लागि पो प्रधानमन्त्री बनायो त। उहाँलाई एमसिसी सम्झौता अनुमोदन गर्नुको लागि कसले जनादेश दिएछ उहाँलाई? उहाँ त फेरि कामचलाउ सरकार हुनुहुन्थ्यो। जुन बेला उहाँले यो एमसिसीसँगको सम्झौता उहाँको अर्थमन्त्रीले गएर अमेरिकामा गर्नुभयो, त्यति बेला ज्ञानेन्द्र बहादुर कार्कीले, त्यो बेला शेरबहादुरजी कामचलाउ सरकार हुनुहुन्थ्यो। राष्ट्रलाई यत्रो सुरक्षा, कसैको सुरक्षा छातामा, कसैको सुरक्षा गठबन्धनमा सामरिक दृष्टिकोणबाट घचेट्ने यस्तो सम्झौता गर्ने अधिकार उहाँलाई त्यो बेला पनि थिएन। त्यो बेला पनि उहाँले आफ्नो जिम्मेवारी विपरीत काम गर्नुभएको छ। अहिले पनि त्यो उहाँलाई अधिकार छैन। उहाँ अहिले पनि त्यसको जनादेश प्राप्त प्रधानमन्त्री होइन। अनि यसरी मर्यादाहीन कुनै पद्धति छैन, प्रक्रिया छैन, लोकतन्त्रका कुनै मूल्य मान्यता कुनै कुराको पनि सम्मान नगरेर उहाँले त्यो गर्न पाउनुहुन्न। त्यसकारण तपाईँको जुन अहिलेको प्रश्न छ स्थानीय तहको निर्वाचनमा अब गठबन्धनका नेताहरूले के गर्नु होला, गठबन्धन गर्नु होला कि नगर्नु होला, त्यो उहाँहरूको कुरा हो। तर मेरो यस सम्बन्धमा मैले एउटा लेख लेखेर पनि भनेको छु, नेपालमा राजनीतिक दलहरूले सिद्धान्त, आदर्श, आफ्ना नीति, कार्यक्रम प्रति आँखा चिम्लेर पद, प्रतिष्ठा कता पाइने हो, कुर्सी कसरी रक्षा हुन्छ भनेर ती सारा मिचेर उहाँहरूले गठबन्धन गर्ने गर्नुभएको छ। त्यसो गर्नु भनेको राजनीतिक दलको सिद्धान्त, नीति प्रति प्रतिबद्धता जुन जनाउने गरेका छन्, हामी छौँ भनेका छन्, त्यसलाई कुल्चिने, जनतालाई ढाँट्ने कुरा हुन्छ। अब हेरौँ उहाँहरू आफ्ना आदर्श प्रतित्वप्रति कतिको उभिनुहुन्छ, चुनावमा देखिहालिन्छ। अर्को चाहिँ अलिकति पछाडि फर्केर हेर्दाखेरि जुन एमालेमा 10 बुँदेको कुरा थियो, त्यो यहाँले उठाउँदै आउनु भएको थियो, त्यो चाहिँ अहिले के भइरहेछ? अहिले यो 10 बुँदे जुन सहमति हामीले गरेका थियौँ, त्यो 10 बुँदे सहमतिलाई त हाम्रा पार्टीका अध्यक्ष केपी ओलीजीले नै प्रहार गरेर त्यसलाई जुजा बनाइसक्नुभयो। त्यो 10 बुँदेलाई औचित्यहीन गरेर च्याचुत गरेर उहाँले नै फाल्नुभयो। हामीले त्यसो नगरौँ, यो पार्टीको हितमा हुन्छ, किनभने हामीले नेकपा एमालेलाई विभाजनबाट रोक्नुको लागि त्यो गरेका हौँ भनेर हामीले भन्यौँ। उहाँले के भन्नुभयो भने त्यो बेला होइन, यो त माधव नेपालजीको लागि गरेको हो। तर यथार्थ के थियो भने माधव नेपालजीले छुट्टै पार्टी खोल्ने स्थिति भइसकेपछि पनि बालकोटमा बसेर उहाँले हामीसँग होइन म यो कार्यान्वयन गर्छु भनेर उहाँले वचनबद्धता जनाउनु भएको। एउटा कुनै पनि नेताले पार्टीलाई जोगाउनुको लागि, देशलाई ठिक बाटोमा लैजानुको लागि आफ्ना वचनहरू पुरा गर्नु उसको नैतिक दायित्व हो, त्यो उहाँले गर्नु भएन। त्यसकारण अब त्यो 10 बुँदेको कुनै औचित्य पनि छैन र त्यो 10 बुँदेलाईबाट हामीले जुन यो पार्टीलाई सबैलाई समेटेर अगाडि बढाइएला, नेकपा एमालेको जनताको बहुदलीय जनवादले राष्ट्रिय हितलाई सर्वोपरि राखेर लोकतन्त्रलाई बलियो बनाएर जनताको हितलाई अगाडि बढाउला। र 2006 सालदेखि अहिलेसम्म जुन कम्युनिस्ट पार्टीमा अनेक प्रकारका विभाजन भए, त्यो विभाजनलाई हामी फेरि दोहोरिन दिन्नौँ भनेर त्यति बेला केपी ओलीजी र पुष्पकमल दाहाल प्रचण्डजीले घोषणामा प्रतिज्ञा गर्नुभएको, त्यो त खत्तम भयो। तर नेकपा एमाले पार्टी सँगै रहेर भोलि देशको हितमा काम गर्ने एउटा बलियो आधार बल्ला भनेर हामीले जुन सोचेका थियौँ, अब त्यो त 10 बुँदेलाई निरर्थक स्वयं केपी ओलीजीले बनाउनु भयो। हामीले त त्यसलाई जोगाउँ भनेका थियौँ। त्यसकारण अब त्यो 10 बुँदेको बारेमा चर्चा गरिरहनुको म कुनै औचित्य पनि देख्दैन। यो 10 बुँदे पक्षधरको आगामी चुनाव र आगामी दिनमा कुनै केही भूमिका यसले फेरि पछि आउने सम्भावना छ? अब यसलाई तपाईँले जुन 10 बुँदे पक्षधर भन्नुभएको छ, त्यसलाई अहिलेको सन्दर्भमा पार्टी एकताका पक्षधर भन्नु उचित होला।
किनभने त्यो 10 बुँदामा जे लेखेको थियो ती बुँदाहरू त केपी ओलीजीले नै उल्लङ्घन गरिसक्नुभयो। एकातिर माधव नेपालजीले उल्लङ्घन गर्नुभयो, अर्कोतिर केपी ओलीजीले उल्लङ्घन गर्नुभयो। त्यसकारण म यो 10 बुँदे भन्दा पनि त्यति बेला जुन यो पार्टी जोगियोस्, एकता होस्, सबैलाई समेट्ने स्थिति होस् भनेर जुन हामी चाहने मान्छे थियौँ, अब त्यो चाहने मान्छेहरूले हामीले कुनै छुट्टै त्यहाँभित्र समूह बनाएर अनि जो त्यति बेला त्यो चाहने थियौँ भनेर हामीले कुनै काम गरेका छैनौँ। अब जो साथीहरू त्यो पार्टी एकताको पक्षमा उभिनु भएको थियो उहाँहरूलाई यो जिल्ला अधिवेशनको सिलसिलामा पनि धेरै पक्षपातपूर्ण तरिकाले कतिलाई किनारा लगाउने, कतिलाई पराजित गर्ने, कतिलाई षड्यन्त्र गरेर हराउने, कतिलाई जबरजस्ती उम्मेदवार हुन नदिने यस्ता गलत कामहरू भएका छन्। अब यस्तै गलत काम स्थानीय तहमा फेरि कतिलाई उम्मेदवार हुन नदिने, कतिलाई भयो भने पनि षड्यन्त्र गरेर हराइदिने, यदि यस्तो भयो भने हामीले जुन पार्टीलाई एकताबद्ध रहोस्, नेकपा एमाले राष्ट्रको स्वाधीनता स्वतन्त्रताको लागि जनताको बहुदलीय जनवादको झन्डा बोकेर जुन जननेता मदन भण्डारको अगुवाईमा हामीले प्रतिपादन गरेका थियौँ तदनुकूल अगाडि बढोस् भन्ने जुन हाम्रो आकाङ्क्षा छ, त्यसमाथि कुठाराघात हुनेछ। त्यसमाथि कुठाराघात र तुषारापात गरियो भने अन्ततः नेकपा एमाले नै कमजोर हुन्छ र त्यस्तो स्थितिमा जो हामी पार्टी एकता हुनु पर्यो, सबैलाई समेटेर लैजानु पर्यो, पूर्वाग्रह राख्नु भएन। पार्टी भनेको कुनै एउटा व्यक्तिको होइन, कसैको कम्पनी होइन, पार्टी भनेको सबैको हो, सबैको त्यहाँ पसिना बगेको छ, कतिको रगत बगेको छ। त्यो तदनुकूल सबै मिलेर यसलाई अगाडि बढाउनुपर्छ भन्ने जुन हाम्रो धारणा छ त्यसमाथि पनि प्रहार हुनेछ। त्यस्तो भयो भने भोलिका दिनमा पार्टी धेरै कमजोर पनि हुन सक्दछ र जुन हामीले एकताबद्ध पङ्क्ति अगाडि बढोस् भन्ने चाहेका छौँ त्यसमा समस्या पनि उत्पन्न हुनसक्छ। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन जुन चितवनमा सम्पन्न भयो त्यो महाधिवेशनमा हाम्रो पार्टीको सिद्धान्त, कम्युनिस्ट पार्टीको एकता, लोकतन्त्रका मूल्य मान्यताहरूमाथि ठुलो प्रहार गरियो। उदाहरणको लागि त्यो महाधिवेशनभन्दा झन्डै 2 महिना अगाडि हामीले विधान महाधिवेशन गरेका थियौँ जहाँ केन्द्रीय सदस्यहरू 225 जना हुने भनेर हामीले निर्णय गरेका थियौँ। काठमाडौँमा हामीले थाई कमिटीको बैठकबाट 10 गते हामी उद्घाटन समारोह गर्ने, 11 गते बिहान विदेशी पाहुनाहरूलाई हामीले मन्तव्य राख्न दिने र त्यही 11 गते हामी उम्मेदवारीको दरखास्त सम्बन्धी सम्पूर्ण कुराहरू प्रक्रिया टुङ्ग्याउने र 12 गते बिहानबाट मतदान गर्ने भनेका थियौँ। तर त्यहाँ गएपछि ती सम्पूर्ण कुरा निर्णयहरू उल्लङ्घन गरियो। पार्टी अध्यक्षको हैसियतबाट उहाँले आफ्नो अधिकारको दुरुपयोग गरेर उहाँले राति बैठक बोलाएर सबभन्दा पहिले त विधान महाधिवेशनबाट 225 सदस्य जुन निर्धारण भएको थियो केन्द्रीय सदस्य, त्यसलाई उहाँले स्वेच्छाचारी किसिमले 301 पुर्याउनु भयो। त्यसपछि 2 दिनसम्म 11 र 12 गते त्यहाँ महाधिवेशनका कुनै पनि गतिविधि भएनन्। मैले बैठक हुनुपर्छ भनेर बारम्बार माग गरेँ, त्यसको सुनवाई भएन। र महाधिवेशनमा जब हामीले यहाँ उम्मेदवारी दिने, फिर्ता लिने, अन्तिम नावली प्रकाशित गर्ने स्वाभाविक प्रक्रियामा जाने भनेर हामीले निर्णय गरेका थियौँ सर्वसम्मतिले थाई कमिटीमा। त्यहाँ गएर के भयो, अब उम्मेदवार हुन पाइँदैन भनेर जबरजस्ती 301 जनाको नाम घोषणा गरियो। मैले बन्द सत्रमा त्यसको विरोध गरेँ र मलाई त्यहाँ मेरो विरुद्धमा म जाने बित्तिकै जाने दिन नारा लगाउनुको साथसाथै त्यसपछि एउटा लोकतन्त्रमा विश्वास गर्ने, जनताको बहुदलीय जनवाद जस्तो सिद्धान्त मान्ने जुन हाम्रो राजनीतिक दल थियो त्यसका धेरै मान्यताहरू त्यहाँ कुल्चिए। त्यसकारण अब त्यसलाई विस्तृत रूपमा त अहिले तपाईँको छोटो अन्तर्वार्तामा भन्न सम्भव छैन। जे होस्, एउटा कम्युनिस्ट पार्टीले मूल्य, मान्यता, आदर्श, सिद्धान्त, पद्धति, प्रक्रियाबाट जसरी अगाडि जानु पर्थ्यो त्यसको त्यहाँ कयौँ अर्थमा धज्जी उडाइएका कयौँ घटना मैले त्यहाँ नजिकबाट देखेँ। तैपनि म यो पार्टीमा मैले जुन झन्डै 5 दशक काम गरेँ, नेपालको कम्युनिस्ट आन्दोलन 6 सालदेखि विभिन्न समयमा अनेक पटक विभाजन हुने, छिन्न भिन्न हुने, अनि देशभित्र पार्टीहरू कमजोर भएपछि बाह्य हस्तक्षेप हुने र हस्तक्षेप भइसकेपछि हाम्रो स्वाधीनता स्वतन्त्रतामा आँच पुर्याउने अनेक असमान सन्धि सम्झौता हुने। अहिले पनि भर्खरै हामीले एमसिसीको चर्चा गऱ्यौँ, त्यहाँ त्यस्तो भएको थियो। त्यस्तो नहोस् भनेर ती सम्पूर्ण कुराहरूलाई पनि मैले आलोचना त गरेँ, तर नेकपा एमालेमै म कायम रहेँ। अहिले पनि म कायम छु। यसको अर्थ के हो त भने देशमा विभिन्न सङ्गठनहरू कमजोर भएर बाह्य हस्तक्षेप गर्ने र बाह्य शक्तिहरूको खेल मैदान नेपाल नहोस्। यो किनभने यो पार्टी कुनै व्यक्तिको त होइन नि, कसैको कम्पनी त होइन नि, हामी सबैले मिलेर यो पार्टी बनाएका हौँ नि। त्यसकारण सबै मिलेर फेरि यो पार्टी ठिक ठाउँमा जान्छ कि भनेर मैले अध्यक्ष पदमा प्रतिस्पर्धा गरेर पराजित हुनु पर्यो। त्यो पराजयका पनि विभिन्न कारण छन्। म त्यहाँ सोझै एउटा स्वच्छ ढङ्गले पराजित म भएको होइन, म पराजित भएको मैले महसुसै गरेको छैन। मैले एउटा मूल्य मान्यता जुन हामी विगतमा प्रतिस्पर्धाको राजनीति गर्दै आएका थियौँ, महाधिवेशनबाट निर्वाचन हुँदै आएको थियो, मैले त्यति भए पनि एउटा मान्यतालाई मैले जोगाउन सकेँ भनेर म विजयी महसुस गरिरहेको छु। अहिले पनि मैले त्यसमा कुनै पराजयको महसुस मैले गरेको छैन। त्यसमा आज फर्केर हेर्दा नेकपा एमाले सच्याउनु पर्ने
मैले धेरै कुरा देखेको छु। पुनर्मूल्याङ्कन गर्नुपर्ने मैले धेरै विषय देखेको छु। अरू धेरै कुरा अहिले भन्न त्यति इच्छुक छैन, तर एउटा कुरा म भन्छु, 10औं राष्ट्रिय महाधिवेशन जसरी सम्पन्न गर्ने भनेर हामीले जे सर्वसम्मत निर्णय गरेका थियौँ त्यो निष्पक्ष पद्धति विधिसम्मत ढङ्गले सबै कामहरू भएनन्। त्यो नै आपत्तिको कुरा हो। त्यो नभएपछि त अब जब मान्छेले विधि मिच्छ, पद्धति मिच्छ, स्वेच्छाचारी ढङ्गले कसैले आफ्नो हातमा आएको अख्तियारलाई दुरुपयोग गर्छ, त्यसपछि त त्यो दुरुपयोग गर्ने कुरा त विभिन्न व्यक्तिप्रति लक्षित हुने कुरा त सबैले बुझ्ने कुरा नै हो। राष्ट्रमा यति धेरै ठुला कुराहरू छन्। निर्वाचन आउँदैछ, देशको अर्थतन्त्र सङ्कटग्रस्त भएको छ, ठुला शक्ति राष्ट्रहरूको टक्कर भएर बेला हाम्रो देशलाई अर्काको सुरक्षा स्वार्थभित्र घसेट्न खोजिँदैछ। एमसिए नेपाल भन्ने के त्यो छुट्टै देश हो? त्यसले मन्त्रालयहरूसँग सम्झौता गरेर त्यो सम्झौतामा अमेरिकाको राष्ट्रिय सुरक्षा हित विपरीत काम गर्ने कुनै पनि मान्छेलाई त्यहाँ काम गर्न दिने छैन। त्यसमा संलग्न कुनै बेला भएको थियो भने पनि गर्न दिने छैन भनेर मन्त्रालयलाई समेत एउटा अर्थ मन्त्रालय अन्तर्गत भन्ने बेला विकास समिति त्यसले मन्त्रालयलाई नियन्त्रण गर्ने जस्ता सम्झौता यो एमसी सम्झौता अन्तर्गत भएका छन्। हिन्द प्रशान्त रणनीतिको एमसिसी अङ्ग भएको कुरा छर्लङ्गै छ। यस्तो स्थितिमा प्रतिनिधि सभामा छलफल हुन दिनु पर्थ्यो, संसदमा छलफल हुन दिनु पर्थ्यो। त्यहाँ सांसदलाई छलफल हुन नदिने, सरकारका कामका खुरुखुरु हुन दिने, यस्तो खालको अवरोधको कुनै अर्थ छैन भन्ने कुरा मैले भन्दै आएको छु। यो संसद अवरोध नभएर सांसद अवरोध हो, मैले त्यसैले भनेको। यदि हाम्रो पार्टीले संसद अवरोध गर्नुपर्ने हो त सम्पूर्ण रूपमा अवरोध हुनु पर्यो नि त, होइन? एउटा कुरा। दोस्रो, संसदको कुनै निर्णयबाट या सभामुखको कुनै निर्णयबाट कानुन मिचेको छ भने त्यो कहाँ मिचेको छ त्यो भन्नु पर्यो छर्लङ्ग। त संसदलाई अब हाम्रो त समय धेरै छैन, अहिले हिउँदे अधिवेशन छ, अब आउने बर्खे अधिवेशन हुन्छ, त्यसपछि त संसदको अहिलेको प्रतिनिधि सभाको अवधि नै मङ्सिरमा चुनाव भयो भने त्यसपछि अर्को संसदको बैठकै बस्दैन। अनि यस्तो राष्ट्रका गम्भीर समस्याहरू जनताले सार्वभौम संसदमा छलफल गर्नु भने हामीलाई पठाएको, हामीले छलफलै गर्न नपाएपछि यसले अन्ततः देशलाई कमजोर बनाउँछ र राष्ट्रका महत्त्वपूर्ण उठाउनु पर्ने विषयहरू त्यहाँ उठ्न पाउँदैनन्। त्यो दृष्टिकोणबाट हेर्नुपर्छ भन्ने मलाई लाग्छ संसदको बैठकलाई। त्यसैले भोलि हुने बैठकमा यो राष्ट्रघाती प्रावधान भएको एमसीसँगको सम्झौतालाई प्रस्तुत कसैले गर्यो भने त त्यो राष्ट्रप्रतिको गद्दारी नै हुन्छ। त्यसले हाम्रो देशलाई पराधीन तुल्याउने र कुनै नेता विशेषको स्वार्थ, म चाहिँ यदि विदेशी शक्ति पाएँ भने त अकण्टक सधैँ मानौँ कि 1000 वर्ष बाँच्ने जस्तो, 100 वर्ष पदमा बस्ने जस्तो चरित्र देखाएर राष्ट्रको स्वाधीनता र स्वतन्त्रतामाथि आँच पुर्याउने काम हुन्छ त्यो। र आज कसैले शक्ति छ म भनेर जबरजस्ती गर्यो भने पनि भोलिको पुस्ताले निस्सन्देह नै इतिहासमा ती व्यक्तिहरूले कठघरामा उभिनु पर्नेछ भन्ने लाग्छ मलाई। अब भोलिको बैठकमा अब ठुला पार्टीका नेताहरू कसरी उहाँहरू प्रस्तुत हुनुहुन्छ, अब हामी भोलि पछि नै कुरा गरौँला। हुन्छ, अन्त्यमा चाहिँ यो मानव नेपालजीको एकीकृत समाजवादी पार्टी खोल्दै गर्नुहुँदाखेरि र अहिले पनि भन्नुहुन्छ एमाले दक्षिणपन्थी भाषमा फस्यो, अब एमालेमा चाहिँ कम्युनिस्टको पनि सिद्धान्त छैन, त्यो यहाँले पनि सुधार्नुपर्ने कुरा धेरै छन् भनेर भनिसक्नुभयो। तर पनि आगामी दिनमा वामपन्थी एकता र एकीकृत समाजवादीसँग एमालेको सहकार्य कतिको सम्भव छ, कहाँसम्म पुग्छ भावी दिनमा, यो भनिदिनुहोस् न। यो नेपालमा हामी हर्ताकर्ता हौँ भन्ने कतिपय नेताहरू पार्टीलाई एक बनाउने वा जुटाउने विषयमा निश्चित सिद्धान्त, नीति, आदर्श, देश र जनताप्रतिको समर्पण भाव भन्दा पनि पद, प्रतिष्ठा कसरी जोगिन्छ, कसरी आफ्नो स्वार्थपूर्ति हुन्छ भन्ने कुराबाट बढी निर्देशित भएका घटनाहरू हामीले देखेका छौँ। जस्तो उदाहरणको लागि नेकपा एमाले महन्त ठाकुर र राजेन्द्र महतोसँग चुनावी एकता र तालमेल गर्ने, सरकारमा गठबन्धन गर्ने के सिद्धान्त हो, के नीति हो, त्यो के विधि हो, त्यो कुन मान्यता हो? एउटा उदाहरण। त्यस्तै गरेर अर्को एउटा कुनै कम्युनिस्ट पार्टी हो भन्नेले अनि सम्पूर्ण रूपमा अर्को दक्षिणपन्थी पार्टीसँग सम्पूर्ण रूपमा सारा कुरामा मिलेर हामी जान्छौँ भन्नेको कुराको के सिद्धान्त हो? राष्ट्रको स्वाधीनता, स्वतन्त्रता, परराष्ट्र नीति, सुरक्षा जस्ता विषयमा त्यहाँ राजनीतिक दलका सिद्धान्तहरू भिन्न हुँदैनन्, त्यसमा मिलेर जान सकिन्छ। तर उदाहरणको रूपमा नेकपा एमालेका प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले 11 जना महन्त ठाकुरजीका मान्छेलाई मन्त्री बनाइदिनु भयो। त्यो के कुन सिद्धान्तमा आधारित गठबन्धन हो? त्यो एउटा उदाहरणको रूपमा। र त्यसै गरेर अहिले अब गठबन्धन छ, अब त्यो गठबन्धनका नेताहरू कतिपय के भन्नुहुन्छ भने हामी निर्वाचनमा संयुक्त उम्मेदवारी दिन्छौँ।
कुन सिद्धान्तको आधारमा, के व्यवस्था ल्याउनुको लागि? त्यसैले सबभन्दा पहिले नेपालका राजनीतिक दलहरूले आफ्ना कार्यक्रम नीति र घोषणाहरूमा जे भनेका छन् त्यसको पालना गर्नु पर्यो पहिलो कुरा। त्यो पालना गरेपछि तब स्वच्छता राजनीतिमा आउँछ, त्यसपछि सुशासनमा पनि स्वच्छता आउँछ। तर यस्तो प्रकारको जे पनि गर्ने चरित्र भएको हुनाले आउने निर्वाचनमा पनि त्यसको खतरा त छ। कहाँनिर अलि एक स्थान बढी आउँछ, कहाँनिर एउटा कसको पदमा जाने स्वार्थपूर्ति हुन्छ, त्यो अनुसारले जस्तो सुकै प्रकारका पनि अपवित्र गठबन्धन, जस्तो सुकै प्रकारका पनि साँठगाँठ हुन सक्ने म राजनीतिमा सम्भावना देख्छु। त्यो अन्ततः देशको लागि हितकर हुँदैन। जति राजनीतिक दलहरू र त्यसका नेताहरू आफ्ना घोषित नीति, सिद्धान्त, कार्यक्रम, राष्ट्रको हित, स्वाधीनता, अखण्डता, स्वाभिमान, राष्ट्रको आर्थिक विकासका लागि आफ्ना साधन स्रोतको सदुपयोग गर्ने संविधानमा लेखेका दिशातर्फ जान्छन्, त्यति हाम्रो राजनीति स्थिर हुने हो, स्वच्छ हुने हो। त्यसलाई जति उल्लङ्घन गरेर जान्छन् त्यति राजनीति भनेको केवल स्वार्थ साधना गर्ने हतियार मात्र बन्छ। त्यसरी देश कमजोर हुन्छ। त्यो हुनु हुँदैन भन्ने मेरो मान्यता छ। कम्युनिस्ट पार्टीहरूको एकताको विषय पछि या तपाईँले जुन त्यो भन्नुभयो, यो जुन हो त्यो कम्युनिस्ट पार्टी एक हुन सक्छन् कि सक्दैनन् भन्नुभयो। अब यो मूल्य मान्यतामा एकचोटि हिँडेदेखि त जस्तो नेकपा एमाले र नेकपा माओवादी केन्द्र एक हुँदाखेरि दुवैजना नेताहरू र अरू नेताहरूले के घोषणा गर्नुभएको थियो, अब उपरान्त हामी कम्युनिस्ट पार्टीमा विगत भएका फुटका श्रृङ्खलाहरू कहिल्यै दोहोरिन दिने छैनौँ, हामी देशलाई राजनीतिक स्थायित्व दिनेछौँ। तर व्यवहारमा के गर्नुभयो उहाँहरूले? आज पुष्पकमल दाहालजी, प्रचण्डजी शेरबहादुर देउवासँग गोप्य रूपमा चिठीमा हस्ताक्षर अहिले पो त्यो खुला भयो। हामी एमसिसी जस्तो राष्ट्रघाती प्रावधान भएको सम्झौता अनुमोदन गर्नेछौँ भनेर उहाँ आफ्नो कूटनीतिक मर्यादाको दृष्टिकोणले नमिल्ने ठाउँमा पत्र लेख्न सही गर्नुहुन्छ। उहाँ केपी ओलीजी हाम्रै पार्टीको अध्यक्ष, अब उहाँ माधव नेपाल जस्तालाई प्रवेश निषेध भन्ने भाषण बेला बेलामा गर्नुहुन्थ्यो। अनि माधव नेपाल के गर्नुहुन्छ? पार्टीहरूको विभाजन गरेर हिँड्नुहुन्छ। यस्ता खालका चरित्र हामीले नेताहरूमा देखेका छौँ। त्यस कारणले गर्दा यस्तो खालको स्थिति भएको हुनाले अब उहाँहरू अहिले आउने निर्वाचनमा त म मिलेर जानु होला भन्ने म सम्भावना देख्दिनँ। तर यस्तो खालको चरित्र भएको नेताहरू भएको देशमा त्यो कुनै पनि बेला उहाँहरूको त्यो पदमा धक्का लाग्ने, कुर्सी डगमगाएपछि उहाँहरू फेरि ल अँगालो मारिहाल्नु भन्न बेर लाउनुहुन्न। त्यसैले यो अलिकति यस्तै होला भन्न गाह्रो छ क्या। एउटा निश्चित आदर्श, पद्धति, प्रणाली, प्रक्रियाबाट जाने भएपछि त्यो यस्तो होला भनेर विश्लेषण गर्नु पनि सजिलो हुन्छ। पद र स्वार्थको लागि मात्रै काम गर्ने नेता भइसकेपछि अब उहाँहरूले कुन बेला उहाँहरूको पदमा धक्का लाग्ने हो, कुन बेला स्वार्थ के गरी पूर्ति हुने हो, यो भन्न चाहिँ गाह्रो छ। तर म निकट भविष्यमा कम्युनिस्ट पार्टीको बिचमा पार्टी एकता होला भन्ने म अहिलेको अवस्थामा घटनाक्रमबाट हेर्दाखेरि सम्भावना अलिक कमै देख्छु। अब आउने स्थानीय निर्वाचनमा नेकपा एमाले भाग लिने कुरा गरि नै सकेका छ। त्यो स्वाभाविकै पनि हो। तर उसको रणनीति के हुनेछ, कोसँग उसले साँठगाँठ गर्नेछ, के गर्नेछ भन्ने यो नीति निर्धारण गर्ने अङ्गमा म छैन। अहिले मसँग कसैले छलफल पनि गरेका छैन। अब म खालि जनताको बहुदलीय जनवादको सिद्धान्त अनुसार के भन्छु भने नेकपा एमाले यो राष्ट्रको स्वाधीनता, स्वतन्त्रता, अखण्डतामा आँच आउने कुरा गर्नेहरू, प्रतिक्रियावादी बाटो समात्नेहरू, स्वदेशभन्दा विदेशको भक्ति बढी गर्नेहरू, समाजवादको विरोध गर्नेहरू, यस्तोसँग नेकपा एमाले गठबन्धन गर्न मिल्दैन। यदि नेकपा एमाले त्यो गठबन्धन गर्यो भने नेकपा एमाले पार्टी पनि भन्ने बेला सिद्धान्त भन्ने, तर एउटा अवसरवादी बाटो लिएर पद कहाँ कहाँ पाइन्छ, स्वार्थ कता पाइन्छ, त्यही पार्टी हो भनेर जनतामा पर्न सक्छ। त्यो पार्टीले गर्नुहुन्न भन्ने मेरो दृष्टिकोण छ। यो दृष्टिकोण मेरो पार्टीको सिद्धान्त नीतिमा आधारित छ। अब नीति निर्माण गर्ने ठाउँमा बसेका व्यक्तिहरू उहाँहरू कसरी गर्नुहुनेछ त्यो आउने दिनमा थाहा होला। अहिले मलाई जानकारी छैन। धन्यवाद। दर्शकवृन्द, एमसिसी सम्झौताको सन्दर्भमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने प्रधानमन्त्री शेरबहादुर देउवा लगायत सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेताहरूसँग छलफल भने गरे। तथापि एमाले भित्रै पनि एमसिसीका सम्बन्धमा फरक फरक मत रहँदै आएको छ र एमसिसीको सन्दर्भमा त्यसो त अब स्थानीय तहको मिति वैशाख 30 को घोषणा भइसकेको सन्दर्भमा तत्काललाई एमसिसी को विषय
केही पाखा लगाउँदै दलहरू आगामी निर्वाचनमा को तयारीमा पनि जुटेको देखिन्छ। दर्शकबिन यस्तै विशेष प्रस्तुतिका साथ यहाँहरूसँग हामी पुनः उपस्थित हुनेछौँ भने आजको लागि भने क्यामेरामा ध्रुव अधिकारीसहित म सपना थामीलाई बिदा दिनुहोस्। नमस्कार।